अल इण्डिया तृणमूल कांग्रेस नागरी धजे सोह्र नम्बर समष्टि अधिनस्थ नागरी फार्म क्षेत्रमा सड़क खनन कार्यको शुभारम्भ भएको छ तृणमूल काङ्ग्रेस जोरबंगलो सुके खण्ड अध्यक्ष एसके राईको विशेष पहलमा नागरी फार्म गुम्बा डाँडादेखि सरदार गाउँ हुँदै मुख्य सड़कसम्म पुग्ने बाटो खनन कार्य आजबाट शुरू भएको जानकारी प्राप्त भएको छ भने विगत धेरै सालदेखि हालसम्म पनि कुनै प्रकारको ठोस पहल कसैले नगरी दिएको क्षेत्रवासीहरूको गुनासो थियो सोही विषयलाई गम्भीरतापूर्वक लिएर खण्ड अध्यक्ष एसके राईको कुशल नेतृत्वमा सो कार्य हुन सकेको हो भनी क्षेत्रवासीको भनाइ रहेको छ उक्त असल कार्यका निम्ति सम्पूर्ण गाउँवासीले खुशी व्यक्त गरे भने सम्पूर्ण तृणमूल काङ्ग्रेसका नेतृत्वहरूप्रति पनि आभार व्यक्त गरेका छन् दाजु आज यो नागरिक फ्रम गुम्बा डाँडामा यो बाटोको शिलान्यास गरियो है अन्त यो विषयमा तपाईँहरूको के जानकारी दिन सक्नुहुन्छ आशा राख्दछु विशेष नमस्कार है म सुभाषास न्याय श्राम शाखा टिएमसी सभापति र विशेष कुरो के छ भन्दा चाहिँ आज हेर्नुहोस् यो पाहाडमा जुन चाहिँ एउटा टिएमसी पार्टी जब गठन भयो र दुई हजार एघारमा गठन भएको र हामी दुई हजार बाह्रदेखि हा, हामीले टिएमसीमा लागेर जुन चाहिँ एउटा गाउँको विकास पाहाडको विकासको निम्ति हामी लागि परेका छौँ र आज हेर्नुहोस् यो अद्भुत कुरो के छ भन्दा चाहिँ पार्टी धेरै आयो पाहाडमा त गाउँ बस्तीलाई छुएन हामीले देख्दा देख्दै हेरिरहेको छौँ देखिरहेको छौँ र आज हिल तृणमूल कङ्ग्रेसको जुन चाहिँ भिजन छ है एउटा भिजनले जुन चाहिँ एउटा कर्म कार्य गरिरहेको छ गाउँ ब बस्तीतिर र विशेष म यही भन्न चाहन्छु आज यो होइन कि पार्टी फस्टाउने काम गर्नु छैन आज कस्तो छ भन्दा चाहिँ अवस्था स्थिति अनुसार आज पार्टीले जुन चाहिँ एउटा कार्य गरिरहेको छ र हामी यही भन्न चाहन्छौँ आज यही टिएमसी पार्टीले नै गर्छ भन्ने हामीलाई पुरा विश्वास भएकोले गर्दाखेरि आज हेर्नुहोस् नभएको जग्गामा आज हेर्नुहोस् सब जग्गा छोडिरहेको छ हामीलाई थाहा भएको कुरो हो र आज हामीलाई गर्व गर्वित छौँ यो जग्गामा आज आज हामीले यसरी स्काबाट ल्याएर शिलान्यास गरेर जुन चाहिँ रोड खन्ने काम गरिरहेको छौँ यो आउँदो भावी पिँढीको निम्ति है आज हामीले सोचिरहेका छौँ आउँदो भावी भावीको निम्ति राम्रो होस् भन्ने भावना राखेर यो कार्य गरिरहेको छौँ आज यो कसैलाई दोषारोपण गर्ने छैन मान्छेको विवेक आफ्नो आफ्नो हो विवेकशील पानी हो मान्छेले कहाँ के गर्दाखेरि हुन्छ भन्ने कुरो सोच सबैको छ र हाम्रो चाहिँ एउटा सोच राम्रो विचार चाहिँ गाउँ घरलाई गाउँ बस्तीमा दिएर जुन चाहिँ पार्टीको जुन चाहिँ एउटा स्थिति पार्टीले गर्नुपर्ने कार्य छ त्यो गरिरहेका छौँ र आउँदो भावी दिनमा पनि हामी यसरी नै कार्य गरेर जानेछौँ पार्टी थ्रु चाहिँ धन्यवाद